गोरखा हित सर्वोपरि। गर्सेनको यो प्राङ्गणमा 3.5 वर्ष पश्चात उभिने मौका पाएको छु र आज तपाईहरु जुन प्रकारले भेला हुनु भएको छ, गोर्खाल्यान्ड प्रेमी दाजुभाइ दिदीबहिनी अनि माता पिताहरु सबैलाई हार्दिक अभिवादन। जय गोर्खा। र आजको यस सभाका सभाध्यक्ष श्री सरान देवानज्यू, गोर्खा जनमुक्ति मोर्चा केन्द्र समितिका सहसचिव विमल दर्जीज्यू, कर्स्याङ महकुमा समितिका प्रेसिडेन्ट प्रदीप मङ्गरज्यू, युवा मोर्चा नारी मोर्चाका नेतृत्वहरू, जीपीटीओ, एसएसके, जेएसटीओ, दार्जिलिङ प्लान्टेसन, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन लेबर युनियनका नेतृत्वहरू र मञ्चमा भेला हुनुभएका सबैलाई हार्दिक अभिवादन। र आज 3.5 वर्ष पश्चात यत्रो जनसमूहको अगाडि सम्बोधन गर्दैछु र विशेष 3.5 वर्षको जुन हाम्रो जीवन ज्ञापन थियो त्यो कष्टदायक थियो, पीडादायक थियो। हाम्रो अध्यक्ष लगायत धेरैहरू विस्थापित भए। गोर्खाल्यान्डको जनआन्दोलन 2017 मा हाम्रै 2 जना दाजुभाइहरूले आज छक्काउँदा झुक्काउँदा, आज अनित थापा र विनय तामाङले झुक्काउँदाखेरि छक्क्याउँदाखेरि जनआन्दोलन बेच्दाखेरि आज विस्थापित बन्नु पुगे। ग्राउन्ड जिरोमा बसेर गोर्खा जनमुक्ति मोर्चाको माया गरेर, गोर्खाल्यान्डको माया गरेर, अध्यक्ष विमल गुरुङज्यूको माया गरेर जति पनि रहनुभयो, उहाँहरूले पनि धेरै पीडा सहे, कष्ट सहे, त्यो हामीलाई सर्वविदित छ। र हामीले 2009 देखिकै बीजेपी पार्टीलाई सपोर्ट गर्दै आयौं। त्यसतक बीजेपी पार्टीले तपाईहरुलाई सर्वविदित छ, जसवन्त सिंहलाई एमपी क्यान्डिडेट उठाएको थियो र हामी 15 दिन दिल्ली बसेर मेनिफेस्टोमा के हुनुपर्छ भनेर धेरै चर्चा गरेर हामीले बीजेपी को मेनिफेस्टोमा हामीले कसरत गरेर हाम्रो एकदम दीर्घकालीन मागको कुरा उल्लेखित गराउनु हामी कामयाब भएको थियौं। त्यतिबेला बीजेपी पार्टीले आफ्नो घोषणा पत्रमा बीजेपी पार्टी will sympathetically examine the long pending demand of the Gorkhas, Adivasis of Darjeeling district and Dwarf region and will sympathetically consider it गरेर लेखेको थियो। बीजेपी पार्टीले गोर्खा र आदिवासीको पहाड तराई अनि डुवर्सको दीर्घकालीन मागलाई अवलोकन गर्नेछ अनि हामी सहानुभूतिपूर्वक समाधान गर्नेछौं, एक्जामिन गर्नेछौं भनेर लेखेको थियो। हामीले धेरै कुरेर बस्यौं। बीजेपी पार्टी पावरमा आएन। 2014 मा पनि त्यही कुरा लेखियो। मोदी गभर्नमेन्ट बन्यो, तर बीजेपी पार्टीले गोर्खाल्यान्ड दिनु परै जाओस्,
युनियन टेरिटोरी दिलाउनु परै जाओस्। गोर्खाल्यान्डको जुन माग छ त्यो मागको औचित्य जान्नुको लागि, गोर्खाल्यान्डको मागको भाइबिलिटी हेर्नुको लागि एउटा कमिटी समेत पनि बनाएन। हामीले कुरेर बस्यौं, केही गर्छ होला बीजेपी पार्टीले हाम्रो लागि भनेर हामीले कुरेर बस्यौं। एसएस आलुवालियालाई सांसद बनायौं। एसएस आलुवालियाले गोर्खाहरूको विषयमा त्यति पूर्वक ध्यानै दिएन, बोलेन त्यस्तो प्रकारले। र 2019 मा फेरि बीजेपी पार्टी आयो। बीजेपी पार्टीसँग बीजेपी पार्टीका त्यस्ताका अध्यक्ष अमित शाहज्यूसँग महासचिव भूपेन्द्र यादवहरू, बंगालको प्रभारी महासचिव कैलाश विजयवर्गी, सेक्रेटरी शिव प्रकाश जी, बीएल संतोष जी, रामलाल जी, दुनियाभरको नेताहरू भेट्यौं। यहाँ बंगालको दिलीप घोषदेखिको लिएर मुकुल रायदेखिको लिएर राहुल सिन्हादेखिको लिएर जेपी मजुमदारदेखिको लिएर सबै भेटेर हाम्रो कुराहरू उहाँहरूलाई पूर्ण रूपले बुझाएको हौं, तर हुनु केही पनि भएन। 2016 को बंगालको विधानसभा चुनावमा नरेन्द्र मोदीज्यूले माधुरी हाटबाट अध्यक्षलाई राखेर मञ्चमा राखेर अनि सिलगढीको प्राङ्गणबाट म स्वयं नरेन्द्र मोदीसँग त्यहाँ सहभागिता बन्नु पुगेको थिए। त्यो मञ्चमा एक एकवटा जात गोष्ठीको उच्चारण गर्दै 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिन्छु, यो प्रक्रिया सुरुवात भयो भनेर उहाँले भन्नुभयो। आज 2020 लागिसक्यो, केही पनि भएको छैन। 2019 को घोषणा पत्र संकल्प पत्रमा बीजेपीले पर्मानेन्ट पोलिटिकल सल्युसनको कुरा गर्यो। 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटसको कुरा गर्यो। हामी दिइहाल्छौं। अमित शाहज्यूले आएर कालिम्पोङबाट भाषण दिनुभयो, 11 जात गोष्ठी हामी गरिहाल्छौं। यो दुःख वीर मड्का हामीलाई याद छ भनेर, तर त्यही अमित शाहज्यूलाई अध्यक्ष श्रीमान विमल गुरुङज्यूले नेतृत्व गरेको टोली, त्यसमा निमा तामाङ कालिम्पोङबाट, बिनु सुन्दास जो दिल्लीमा प्रोफेसर छ, खरसाङकै हो, उहाँसँग हामी गएको थियौं। उहाँले के भन्नुभयो भने आसाम चुनावका बाद देखेंगे भनेर। अमित शाहज्यूले हाम्रो केस सुप्रिम कोर्टबाट मिल्नु आँटेको बेलामा अध्यक्षज्यूलाई चुनाव हुनु 2019 को चुनाव हुनु आँटेको थियो। पहाड जाँदाखेरि 11 जात गोष्ठी लिएर जानुहोस् विमलजी भनेर भनेको थियो। आज त्यो कुरा 2020 मा आज के भन्दैछ भने आसाम विधानसभाका चुनाव बाद देखेका भनेर कुरा गर्दैछ। आज बीजेपी को कोल्टे नीति छ। बीजेपी विस्तारवादी पार्टी हो, आफ्नो पार्टी खाली विस्तार गर्दैछ। हाम्रो समस्यासँग कुनै प्रकारको बीजेपीलाई सरोकार छैन। बीजेपीले केही पनि दिएको छैन, केही गरेन। एउटा सिंहका यतादेखिको उता पनि सारेन। दार्जिलिङ गोर्खा हिल काउन्सिल बन्यो कांग्रेसको पालामा। नेपाली भाषाले भारतको 8औं अनुसूचीमा मान्यता पायो कांग्रेसको टाइममा। जीटीए बन्यो कांग्रेसको टाइममा। बीजेपीलाई 2009 देखिको सघाउँदै आयौं। 2 टेन्योर भयो। बीजेपीले
गभर्नमेन्ट फर्म गरेको, तर आज 11 जात गोष्ठीको कुरा पनि आज आसाम विधानसभाका चुनावका बाद देखेका भनेर कुरा गर्छ। र हाम्रो मनमा लागेको छ यो कुराहरू। आज राजनाथ सिंहज्यूलाई मैले खाली जब उहाँ होम मिनिस्टर हुनुहुन्थ्यो 23 पल्ट भेटे, 23 पल्ट राजनाथ सिंहज्यूलाई। र जब 104 दिनको स्ट्राइक अध्यक्ष श्रीमान विमल गुरुङज्यूलाई एपिल गरेर त्यति बेला यसलाई विथड्र गर्यो, त्यति बेला राजनाथ सिंहले एपिलमा 2 हप्ता भित्रमा हामी टक्स बोलाउँछौँ, युनियन होम सेक्रेटरीले नेतृत्व गरेको टक्स बोलाउँछौँ भनेको थियो। त्यो टक्स 2017 मा हुँदै भएन। बारम्बार भन्दा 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 2018 को अक्टोबर 5 तारिक टक्स भयो, त्यो पनि बाइपार्टाइट भयो। केन्द्र सरकार र गोर्खा जनमुक्ति मोर्चा बसेर भयो, त्यो टक्सको केही फ्रुटै आएन। आज हेर्नुहोस्, हामीले बारम्बार पर्मानेन्ट पोलिटिकल सल्युसन तिमीहरूको संकल्प पत्रमा लेखेको कुरा हो। 11 जात गोष्ठी तिमीहरूको संकल्प पत्रमा लेखेको कुरा हो। गोर्खा जनमुक्ति मोर्चासँग बसेर भएको कुराकानी मुताबिक यो कुराहरू आज समावेश भएको छ संकल्प पत्रमा, यसलाई पूरा गर भनेर हामीले कयौं मेमोरेन्डमहरू दियौं। संकल्प पत्रमा लेखेको कुरा बारम्बार उहाँहरूलाई भनिरहनु पर्ने कुरा आवश्यक थिएन, तर पनि बारम्बार मेमोरेन्डम चढाइरह्यौं। बीजेपी को नेताहरूलाई, होम मिनिस्टर अमित शाहलाई कयौं पल्ट भेट्यौं। देखेंगे, करेंगे, हो जाएगा, यही प्रकारको दनक दिँदै राख्यो हामीलाई। हामीले विश्वास गर्दै गयौं, केही पनि भएन। र अमित शाहज्यूलाई 21 तारिक जुलाईमा भेटेको थियौं। त्यति बेला पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि टक्स बोलाइहाल्छु भन्यो। 7 तारिक अगस्तमा 2020 मा टक्स बोलायो। त्यो टक्समा जीटीए को रिभ्यू कमिटी को मिटिङ भनेर बोलायो। त्यो जीटीए को रिभ्यू कमिटी को मिटिङ मेमोरेन्डम अफ एग्रीमेन्ट जुन चाहिँ जीटीए मा गरेको छ, केन्द्र सरकारले दिएको कुराहरू, बंगाल सरकारले दिएको कुराहरू त्यो ठीक प्रकारले लागू हुन्छ कि हुँदैन भनेर रिभ्यू कमिटी को मिटिङ हुन्थ्यो। र त्यो रिभ्यू कमिटी को मिटिङ लास्ट भएको थियो 2015 को 29 तारिक जनवरीमा, जुन दिन सुभाष घिसिङज्यूको देहान्त भएको थियो। त्यो दिन लास्ट रिभ्यू कमिटीको मिटिङ भएको थियो दिल्लीमा, र त्यो मिटिङमा मैले सहभागिता जनाएको थिएँ। त्यसपश्चात जीटीए को रिभ्यू कमिटी को मिटिङ भएन र 2020 को 7 तारिक अगस्तमा जीटीए को रिभ्यू कमिटी को मिटिङ बोलायो। हामीले दौडधुप गरेर त्यो मिटिङ क्यान्सल गर्नु लगायौं। पछाडी 7 तारिक अक्टोबरमा मिटिङ हुन्छ भन्ने तय भयो। चिठी आयो, चिठीमा गोर्खाल्यान्ड विषयमा टक्स भनेर त्यो चिठी आएपछि हामी हर्षित भयौं, मन खुसी भयो, अध्यक्ष रमाउनु भयो, हामी रमायौं र हामीले डेलिगेसन बोलायौं। हाम्रो वर्किङ प्रेसिडेन्ट डाक्टर लोप्साङ लामाको नेतृत्वमा 7 प्रतिनिधि टोली त्यहाँनिर जाने भयो। तर 12 घण्टामा चिठी चेन्ज भयो। अमित शाहज्यूलाई फोन गरे, अमित शाहज्यूलाई फोन गर्दाखेरि चिठी चेन्ज गरिदिए भनेर उल्टा भन्छ। हामीलाई बवाल भयो, यो चिठी चेन्ज गरेर बर्बाद भयो भन्दा बीजेपी पार्टी बंगालले चिठी चेन्ज गर्नु लगाएको रहेछ। यहाँ हेर्नुहोस्,
बीजेपी को दोहोरो चरित्र यहाँ हेर्नुहोस्। यत्रो वर्ष बीजेपीले केही गरिदिन्छ होला भनेर हामीले साथ दियौं। हामीले बीजेपीलाई सहयोग गर्यौं। तीनवटा एमपी पठायौं। बाई इलेक्सनमा निरज जिम्बालाई जिताएर पठायौं। अध्यक्षको आशीर्वादमा 3वटा एमपीले जित्यो। निरज जिम्बाले अध्यक्षको आशीर्वादमा जित्यो। तर बीजेपीले केही पनि गर्दैन र त्यसले गर्दाखेरि आज हामीले यो पोलिटिकल डिसिजनमा हामीले चेन्जेस ल्याउनु पर्यो। आज 7 तारिक अक्टोबरको चिठी घुमाएर जिटिएमा ल्याइदियो। जिटिए डिस्कस हुन्छ भनेर 7 तारिक अक्टोबरमा त्यो चिठी त्यो प्रकारले घुमाइदियो। कोरिजेन्डियम आयो। कोरिजेन्डियममा के भन्यो भने संशोधन पत्र आयो जिटिए को माथि मिटिङ हुन्छ भनेर। त्यो मिटिङको एक दिन अगाडि युनियन मिनिस्टर अफ स्टेट फर होम जी किशन रेड्डीसँग हामीले गएर बात मार्यौं। चिठी चेन्ज भयो। हाम्रो माग हो पर्मानेन्ट पोलिटिकल सल्युसन पहाड तराई अनि डुवर्सलाई लिएर हुनुपर्छ। 11 जात गोष्ठीलाई ट्राइबल स्ट्याटस दिनुपर्छ। प्रधानमन्त्रीले गरेको घोषणा हो। होम मिनिस्टरले बोलेको कुरा हो। संकल्प पत्रमा आएको कुरा हो। यो कुराहरू पूरा गरिदेऊ भन्दाखेरि आज मिटिङमा जिटिए माथि डिस्कसन गर्ने माथि कुरा ल्यायो। र त्यसले गर्दा बीजेपीले केही नगर्दिने रहेछ। जिटिएमै कुरा ठोक्काउने रहेछ। जिटिएमै गर्ने रहेछ भनेर हामीले सोच्यौं र बंगालको मुख्यमन्त्री मिस ममता ब्यानर्जीसँग किन चाहिँ हामीले शत्रुता गर्नुपर्ने, उहाँसँग मित्रता गर्दाखेरि आज हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसन विदिन स्टेट त हुने रहेछ त। आज बीजेपीले होम मिनिस्ट्रीले मिटिङ बोलायो। बाइपार्टाइट मिटिङ भयो। त्रिपक्षीय वार्ता भयो। आज हेर्नुहोस् गोर्खाहरूको कुरोमा खाली त्रिपक्षीय वार्ता बोलाउने कुराहरू हुन्छ। तर हिजोको दिनमा तेलंगाना राज्य बनिँदाखेरि, झारखण्ड बनिँदाखेरि, छत्तीसगढ बनिँदाखेरि आज कुनै प्रकारको बाइपार्टाइट मिटिङ पनि भएन। ट्राइपार्टाइट मिटिङ पनि भएन। युनियन गभर्नमेन्टको इच्छा शक्ति थियो। तेलंगाना बनायो यूपीए को पालीमा। झारखण्ड, छत्तीसगढ, उत्तराखण्ड बन्यो अटल बिहारी वाजपेयीको सरकारले। तर बाइपार्टाइट मिटिङ पनि भएन। ट्राइपार्टाइट मिटिङ पनि भएन। तर हाम्रै लागि हुन्छ खाली बाइपार्टाइट र ट्राइपार्टाइट। 7 तारिक अक्टोबरको मिटिङ पनि बाइपार्टाइट मिटिङ खाली भयो। होम मिनिस्ट्री र गोर्खा जनमुक्ति मोर्चा बसेर त्यो मिटिङले केही प्रकारको निष्कर्ष निकाल्नै सकेन। बंगाल सरकार आइदिएन। र त्यसले गर्दा तपाईहरुले बुझ्नुहोस् हामीले कुन परिस्थितिमा आज बीजेपीलाई छोड्नु परेको हो। हामीले गोर्खाल्यान्डको मुद्दालाई तिलाञ्जली दिएको छैनौं। गोर्खा जनमुक्ति मोर्चाले जब 7 अक्टोबरमा गोर्खा जनमुक्ति मोर्चाको गठन भयो, हाम्रो कन्स्टिट्युसनमा आज जुन कन्स्टिट्युसन इलेक्सन कमिसन अफ इन्डियामा रेजिस्टर्ड छ, भारतको चुनाव आयोगमा रेजिस्टर्ड छ, त्यो कन्स्टिट्युसनमा हामीले पहाड तराई अनि डुवर्सलाई लिएर छुट्टै राज्यको कुरा हामीले कुरा गरेको छौं र त्यो कुरा रेजिस्टर्ड भएको छ। गोर्खाल्यान्डको मुद्दादेखिको हामी पर सरेको छैनौं। तर 2021 को बंगाल चुनावमा, बंगालको विधानसभा चुनावमा हामीले पोलिटिकल स्ट्र्याटेजी मुताबिक हामीले बीजेपी पार्टीलाई सहयोग गर्दैनौं। हामी ममता ब्यानर्जीलाई 3 पल्ट
मुख्यमन्त्री बन्नु नि चाहेको हामी हेर्न चाहन्छौँ। यो हाम्रो पोलिटिकल स्ट्राटेजी हो। विस्थापितहरूको पक्षमा पहाड तराई अनि डुवर्सको जनताको पक्षमा लिएको यो निर्णय हो। यो निर्णय गोर्खाल्यान्ड बेचेर लिएको निर्णय होइन। अध्यक्षले 21 तारिक अक्टोबरमा जब कलकत्तामा प्रेस भेला भयो त्यति बेला पनि स्पष्ट रूपले भनिसक्नु भएको छ कि जुन पार्टीले 2024 मा लोकसभा चुनावमा गोर्खाल्यान्डको मुद्दा पोख्छ, गोर्खाल्यान्डको मुद्दालाई सपोर्ट गर्छ, त्यही पार्टीलाई हामी समर्थन गर्छौं भनेर कलकत्ताको मुटुबाट आज त्यो कुरा गरिसक्नु भएको छ। र हामीले हाम्रो मुद्दा बेचेको छैनौं, हाम्रो मुद्दालाई तिलाञ्जली दिएको छैनौं। पोलिटिकल स्ट्राटेजी मुताबिक 21 को विधानसभा चुनावमा हामीले ममता ब्यानर्जीलाई सपोर्ट गरेको हो। आज पहाडमा अनित थापा र विनय तामाङले आज जुन प्रकारले 2017 देखिको जुन प्रकारले यतिको वर्षसम्म ग्राउन्ड जिरोमा बस्नेलाई, विस्थापितहरूलाई, शहीदको फ्यामिलीहरूलाई जुन प्रकारले आज यातना दिएको छ त्यो हामीले बिर्सिएको छैनौं, हामीले भुलेको छैनौं। हामीले साचेको थियौं कि हामीले सोचेको थियौं कि 2017 को जनआन्दोलनले केही उपलब्धि हुन्छ भन्ने बेलामा उहाँहरूले आन्दोलन बेचिदिएको हो। यो कुराहरू तपाईहरुलाई सर्वविदित छ। र आज अध्यक्ष पहाड फर्केर तराई र डुवर्समा समावेश भएर आज यो क्षेत्रमा गणतन्त्र डेमोक्रेसी पूर्ण बहाली गर्न चाहनुहुन्छ। गणतन्त्र छैन। हामीले देशमा जुन प्रकारले संविधानले दिएको आज हक र अधिकार छ त्यो हामीले पालन गर्नु पाएको छैनौं, हामीले बोल्नु पाएको छैनौं। त्यो पूर्ण बहाली गर्नु आज अध्यक्ष पहाड फर्किनु हुँदैछ। आज जीटीए मा आज करप्सन छ, भ्रष्टाचार छ। आज ममता ब्यानर्जीले 1700 करोड रुपियाँ दिएको, 1700 करोड रुपियाँको आज लेखाजोखा हुनुपर्छ। जीटीए हामीले त्यस्ता चलाउँदाखेरि 3 पल्ट अडिट लागेको। आज अनित थापा र विनय तामाङले जीटीए चलाउँदाखेरि आज कति भ्रष्टाचार भोग्छ त्यसको लेखाजोखा सरकारले गर्नुपर्छ। अडिट लागेको हुनुपर्छ। गाउँ ठाउँमा बाटोहरू बनाएको होला, कतिवटा डेभलपमेन्टको कुराहरू गरेको होला, आरटीआई गरेर माग्नुपर्छ। क्वालिटी अफ वर्क कस्तो भयो त्यसको लेखाजोखा हुनुपर्छ। पैसा सबै खाएर हुँदैन। 70% पैसा खाएको छ, 30% खाली काम भएको छ, त्यसको लेखाजोखा हुनुपर्छ। नेपोटिजम, भाइ भतिजावाद छ, त्यसको अन्त हुनुपर्छ। जनता एकत्रित हुनुहोस्। जनता एकत्रित भएर भाइ भतिजावादको आज निमिठ्याङ्ग पार्नुपर्छ। आज जुन प्रकारले टिचर्स एपोइन्टमेन्टमा जुन प्रकारको भ्रष्टाचार भएको छ, पैसाहरू कलेक्सन भएको छ, त्यसको लेखाजोखा गर्नुपर्छ। जनता जागरुक हुनुपर्छ। 70% पैसा खाएर 30% खाली काम गरेको छ र यसको लेखाजोखा हुनुपर्छ। जीटीए हामीले चलाउँदा, अध्यक्ष महोदयले चलाउँदा 630 जना प्राइमेरी टिचरहरू लगायौं। कसैकोबाट 1 रुपियाँ पनि लिएनौं। तर आज यहाँनिर भ्रष्टाचार भएको छ। 445 सेकेन्डरी टिचरहरू लगायौं।
कसैकोबाट एक पैसा पनि लिएको छैनौँ। आज यो सबैको लेखाजोखा हुनुपर्छ। जनता जागरुक हुनुपर्छ। 21औं शताब्दीको जनता हो। आज इन्फर्मेसन टेक्नोलोजीको यो जमानामा आज साङ्गुरिएको छ। आज सबै समाज आज फेसबुकमा सबै कुरा पाइहाल्नुहुन्छ, व्हाट्सएपमा पाउनुहुन्छ, इन्स्टाग्राममा पाउनुहुन्छ, युट्युबमा पाउनुहुन्छ। आज त्यो जमानामा आज जुन प्रकारले यहाँनिर आज हामीलाई दमन र शोषण थिचोमिचो गरेर राखेको छ, जनता जागरुक भएर अगाडि बढ्नुपर्छ। र हामीले जुन प्रकारको डिसिसन लियौं, अध्यक्षले जुन प्रकारको निर्णय लियो, यो बृहत स्वार्थलाई हेरेर लिएको निर्णय हो। यो पोलिटिकल डिसिसन हो र तपाईहरुले यो कुरालाई मानिलिदिनुहोस्, बुझिदिनुहोस्। बीजेपी पार्टीले हामीलाई छक्काउँदै ल्यायो, लन्ड्याउँदै ल्यायो र त्यसले गर्दा हामीले बीजेपी को साथ छोडेको हौ। बीजेपी लाई कसैले सहयोग गर्नु हुँदैन, बीजेपी को मेम्बरशिप लिनु हुँदैन। बीजेपी पार्टीले हामीलाई लड्नाउँदै आएको, हामीले 15 वर्षको हामीले उमेर दिएको, एउटा जन्मेको नानी 15 वर्षमा माध्यमिक दिने हुन्छ, हाई स्कुलको एक्जाम दिने हुन्छ, त्यो समय नष्ट गरिदिएको छ। र त्यसले गर्दा तपाईहरुले बुझ्नुहोस्, आज सबैलाई हामी गोर्खा जनमुक्ति मोर्चामा हामी निमन्त्रणा गर्छौं। केवल केही नेतृत्वहरू छ जसलाई औला भाँचेर गनिनु सक्छ। जनता आउनुहोस्, विमल गुरुङज्यूलाई साथ दिनुहोस्। विमल गुरुङज्यूले गोर्खाल्यान्डको मुद्दालाई बिर्सेको छैन, जनतालाई बिर्सेको छैन। जनतालाई जहिले पनि आत्मसात गरेर विमल गुरुङज्यू अगाडि बढ्नुभएको छ र उहाँलाई साथ दिनुहोस्, सहयोग दिनुहोस्। 6 तारिक डिसेम्बरमा सिलगढीमा अध्यक्ष श्रीमान विमल गुरुङज्यू र हाम्रो विस्थापित परिवारहरूको आगमन हुनेछ र उहाँको स्वागतको लागि तपाईहरु सबैजना सिलगढी झरिदिनुहोस्। उहाँले तपाईहरुको जुन चाहिँ जनसमुद्र छ, त्यो जनसमुद्रलाई आज 6 तारिकको दिन त्यहाँनिर सम्बोधन गर्नुहुनेछ र त्यसले गर्दाखेरि समय पनि धेरै भइसक्यो र जुन कुराहरू बुझाउनु पर्थ्यो, जुन कुराहरू तपाईहरुलाई भन्नु पर्थ्यो, त्यो कुराहरू तपाईहरुले बुझेकै हो, पत्र पत्रिकामा आयो र त्यसले गर्दाखेरि यही कुराहरू तपाईहरुलाई भन्नु थियो र यही कुराहरू मैले तपाईहरुलाई बुझाइदिए। बीजेपीलाई हामीले साथ दिनु हुँदैन, सहयोग गर्नु हुँदैन। बीजेपीले हामीलाई लन्डाको छ, धोका दिएको छ र त्यसले गर्दाखेरि बीजेपी देखिको हामी सतर्क बस्नुपर्छ। विस्तारवादी पार्टी हो यो र त्यसले गर्दा सबैलाई अध्यक्षको स्वागतको लागि 6 तारिक सिलगढीमा गइदिने। अध्यक्ष आएर केही दिन सिलगढी बसेर तराई डुवर्स र पहाडको दौडाहरू गर्नेछ, सिलगढीमै बस्नुहुनेछ र उहाँ बसेर सिलगढीबाट पहाड तराई र डुवर्समा हाम्रो समर्थकहरूलाई, हाम्रो जनताहरूलाई भेटघाट गर्नुहुनेछ र अध्यक्षको स्वागतको लागि तपाईहरु 6 तारिक डिसेम्बरमा सबै भेला होइदिनुहोस् र बीजेपी पार्टीलाई समर्थन नगरिदिने, बीजेपी पार्टीलाई जरैबाट उखालेर फ्याँकिदिने आह्वान गर्दै मेरो भनाइ यही शेष गर्छु। जय गोर्खा, जय गोर्खाल्यान्ड। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं।